सो वाट्सअप गाइस, लङ टाइम पछि वाट्सअप वाट्सअप गर्दैछु होइन, अनि धेरै दिन पछि आयो होइन, धेरै बिरामी भयो आफू, लुरे भएको छु म लुरे। अनि आजको चाहिँ भिटनको केटा भनेको क्या, भिटनको हल्का केटा भनेको, चराहरू कराइरहेको छ, मौरी छ यतापट्टि। अनि आज चाहिँ म घर सिधै काठमाडौँ जाँदैछु, अनि अहिलेखेर म चाहिँ रेडीमा बसिरहेको कि, म चाहिँ वेटिङ गरिरहेको त्यो के ऊको लागि के अरे त्यहाँ भ्यानको लागि। त्यसपछि म त्यो चट्ट चढ्छु अनि जोडो भएर जान्छु, नयाँ काठमाडौँ तिहार मनाउनु पऱ्यो नि त त्यसैले। अन्त गाइजहरू अन द ट्र्याक हो होइन, अब चाहिँ हामी सुरु गरिसक्यौँ, मेरो भ्लग चाहिँ अब यहाँबाट सुरु हुन्छ। म चाहिँ अब घर छोडेर सिधै काठमाडौँ जाँदैछौँ अनि सबसे गाह्रो चिज लागिरहेको अहिले मलाई, किन भन्दाखेरि यता पनि केटी अनि केटी अनि बस्न मलाई अलिक अप्ठ्यारो लागिरहेको छ। सो इभेन्चुअली अब हामी हेटौँडा पुगिसक्छौँ होला। सो अनि दुई चार घन्टापछि काठमाडौँ पुगिन्छ, काठमाडौँ कहिले पुगोस् भएर चाहिँ यहाँनिर यस्तो भइरहेको छ मलाई, मलाई मात्रै थाहा छ यो दर्द। मैले अगाडि वीरेन्द्र सर देखेँ, मैले वीरेन्द्र सर दसैँ त्यस्तो खतरा चाहिँ भएन, डोप भएन होइन, तर तिहार चाहिँ काठमाडौँमा गएर डोप गरिन्छ, केटाहरूसँग भैलो खेलिन्छ जस्तो लागिरहेको छ, केटाहरूले भन्दै चाहिँ भन्ने चाहिँ भनिरहेको छ। अनि त्यस्तै हो, म्युजिक सुजिक बजाइन्छ होला, रमाइलो गरिन्छ, डोप हुन त बाँकी नै छ नि, बल्ल त सुरुवात भएको छ यार, बल्ल त बिराम भएर हल्का पावर एनर्जी आइरहेको छ, देखाएको छु मैले त्यो एनर्जी। घर पुग्न पाएन प्रश्नलाई म यस्तो थर्काउनेवाला छु कि एक्लै छोडेर मलाई छोडेर गएको होइन, मलाई पर्खन तिमीलाई, एक्लै गएको छौ मलाई, यहाँ एक्लै बनाएको छौ, आज मलाई यस्तो अप्ठ्यारो भएको छ यहाँनिर आउन नि। ओ माई गड, कोही पनि चिन्दिनँ म, बोल्न त गाह्रो लाग्छ मलाई अरू मान्छेहरूसँग, थाहा होला। सो त्यही हो, अब एकछिन यहाँ खाजा पिन हुन्छ, त्यसपछिबाट गाडी स्टार्ट हुन्छ, अङ्कलले चलाउनुहुन्छ। सो लेट्स गो, म्युजिकको भाइब सुन्दै जाँदैछौँ हामी। सो व्हाट्सअप व्हाट्सअप, मासु भात खाएर आएको है, त्यो पनि फ्रीमा फ्रीमा मासु भात खाएर आएको होइन, हल्का बिरामी त देखिरहेको छ तै पनि केही छैन होइन, अस्तिकै यहीँ यही ठाउँमा बसेर अस्ति प्रश्नसँग मैले उखाएको चटपट खाएको ठाउँ हो, अनि यतापट्टि चाहिँ मासु भात खाएर आएको भर्खर। सो बिचमा के हो, देउरालीमा छौँ अहिले हामी, देउरालीको मासु भात चट्ट यहाँनिर पेटमा भरिसक्यो होइन, अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ हामी काठमाडौँ जानु पऱ्यो, त्यही त हो नि होइन, गाह्रो चाहिँ गाह्रो क्या काठमाडौँ, त्यहाँनिर अलि साइडमा नि केटीहरू अनि यतानिर साइडमा नि दिदीहरू थियो, अनि कस्तो गाह्रो क्या बस्न नि, अनि अप्ठ्यारो लाग्यो तै पनि केही छैन, भाइब चाहिँ ढिकछिक ढिकछिक अङ्कलले लगाइरहनु भयो हा बब्बु। सो अब काठमाडौँ गइन्छ त्यही हो, डोप भइन्छ त्यस्तै हो, अब चाहिँ म कारमा चढ्न गएँ, बस्नु पऱ्यो फेरि, अल्छी लाग्थ्यो, मासु खाँचे त नि। काठमाडौँमा चाहिँ हामी टेकिसकेको छौँ अनि त्यसपछिबाट अहिले चाहिँ म चाहिँ बसमा छु, अनि बसमा अब बसबाट अब सिधै गङ्गापुरको लागि मैले बस लिएको छु एउटा बस, सिधै गङ्गापुरबाट चाहिँ मलाई अङ्कलले लिन आउनुहुन्छ भन्नुभयो हा, त्यसपछिबाट चाहिँ म अङ्कलले लिन आउनुहुन्छ अनि अङ्कलको कारमा जान्छु। त्यसपछि बुद्ध भगवान्लाई नि देख्न पाइयो होइन, बुद्ध भगवान्लाई नि देख्न पाइयो, त्यही हो आइसकेँ म काठमाडौँ, टेकेँ मैले काठमाडौँ टेकेँ। सो यता प्रश्न सिधै माथिबाट यसलाई मैले हान्नु भनेको थिएँ, मलाई कस्तो रिस उठिरहेको थियो नि त, हो कि भन न गाई, बाई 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 बाई।